नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले हरेक दिन साँझ निकाल्ने दैनिक उडानको तथ्याङ्क सामाजिक सञ्जालमा अपलोड हुने बित्तिकै खाडीमा कार्यरत नेपाली श्रमिकको कमेन्ट बर्सिन्छ, नियमित उडान कहिले खुल्छ? सरकारले कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि वैशाख 23 गते सम्पूर्ण नियमित अन्तर्राष्ट्रिय उडान बन्द गरेको थियो। जेठको तेस्रो सातादेखि टर्की, कतार र चीनमा नियमित उडान गर्ने निर्णय भएको थियो। त्यसअनुसार हालसम्ममा टर्कीमा एउटा र कतारमा 2वटा उडान भइरहेको छ भने चीनमा हुन सकेको छैन। नियमित उडान खुला भएकै देशबाट पनि चार्टर उडानहरू भइरहेका छन्। खाडीकै अन्य देशबाट पनि नेपालका लागि चार्टर उडान भइरहेका छन्। चार्टर उडान गर्न चाहिँ मिल्ने तर नियमित उडान गर्न नमिल्ने यो सरासर यात्रुलाई ठग्ने मेलो हो। वैदेशिक रोजगारीका लागि युएई जान कुरिरहेका विराटनगरका रमेश खनाल भन्दछन्। नागरिक उड्डयन प्राधिकरणको तालिका अनुसार जुन महिनामा कतार एयरलाइन्सले 3वटा र टर्किस एयरलाइन्सले 2वटा चार्टर उडान गर्ने पक्का भइसकेको छ। पहिलो चरणको लकडाउनपछि सरकारले सम्बन्धित विमान कम्पनीलाई जिम्मेवारी बनाउँदै यात्रु आवागमनलाई सहज बनाएको थियो। तर पछिल्लो समय स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर यात्रुहरू आउने जाने क्रम चलिरहे पनि चार्टर उडानका नाममा अर्को असुली भइरहेको गुनासो बढ्दो छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता भन्दछन्, हामीले मन्त्रालयबाट हुने निर्देशनहरू मान्ने हो। पर्यटन मन्त्रालयका अधिकारीहरू तत्काल नियमित उडान खुला गर्ने विषयमा कुनै तयारी नरहेको बताउँछन् भने यता नियमित उडान खोल्ने कुरा चलिरहँदा अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो भनेर वैदेशिक रोजगारीमा जान तयारी अवस्थामा रहेका श्रमिकहरूले पनि चर्को आवाज उठाइरहेका छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ, रोजगार गुम्न लागिसक्यो भन्ने आवाज उठाउनुहुन्छ भने अब अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो लेख्न नबिर्सनु होला है त। आजको प्रश्न छ, नेपालमा कोरोना भाइरस कम गर्ने भन्दै निषेधाज्ञा लागू भएको करिब 1.5 महिना पुरा भइसकेको छ। यस्तो अवस्थामा अझै पनि निषेधाज्ञा जारी छ। तपाईँ सरकारलाई के भन्नुहुन्छ? खाना लाउन गाह्रो भइसक्यो, अब त लकडाउन खोल्नु पर्यो नि, जनजीवन सामान्य बनाउनु पर्छ भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट साथै बैंकको ऋण बिना लेख्न नबिर्सनु होला। होइन, लकडाउन त गर्नै पर्छ नि, जनताकै लागि सरकारले लकडाउन गरेको, तर केही राहत चाहिँ दिनुपर्छ है भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न नबिर्सनु होला है त। यसपालि असारको पहिलो दिनमै देशका विभिन्न स्थानमा बाढी पहिरोले भौतिक र मानवीय क्षति पुर्याएको छ। मनसुन सुरु भएसँगै लगातार परेको पानीले सिन्धुपाल्चोकदेखि बाजुरासम्म बाढी पहिरो आएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार अहिलेसम्म बाजुरामा 2 जना बगेर बेपत्ता भएका छन्। गोर्खामा 1 जनालाई खोलाले बगाएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले दिएको जानकारी अनुसार हेलम्बु गाउँपालिकामा मंगलबार साँझ आएको बाढीमा परि 7 जनाको मृत्यु भएको पुष्टि छ र त्यहाँ केही मानिसहरू बेपत्ता भएका छन्। सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीले बजारमा क्षति पुर्याएको छ। तपाईलाई हामीले हेलिकप्टरबाट कैद गरिएको भिडियो देखाइरहेका छौँ। त्यसैगरी लमजुङको दोर्खी खोलामा मंगलबार साँझ आएको बाढीले हिले बजारमा 13 घर बगाएको छ। लमजुङका प्रमुख जिल्ला अधिकारी होमप्रसाद लुइटेलले हिले बजारमा स्थानीयको उद्धारमा इन्सपेक्टरको नेतृत्वमा प्रहरी टोली खटाइएको बताएका छन्। मनाङमा पनि मर्साङदी नदी थुनिएको छ। बुधबार बिहानै पहिरो झरेर नदी थुनिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिसानेले जानकारी दिएका छन्। नदी थुनिएपछि चामे र ताल गाउँपालिका लगायत तल्लो तटीय क्षेत्रमा झन जोखिम बढेको सिडिओले बताएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङका अनुसार बाढी पहिरोले मनाङ चामे र ताला गाउँमा 500 जना मानिस विस्थापित भएका छन्। अविरल वर्षासँगै आएको पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। सिन्धुपाल्चोक घटनास्थलमा सभामुख अग्निप्रसाद सापकोटा पुगेका छन्। उनले बाढी पहिरोबाट भएको क्षति अवलोकन र राहत तथा उद्धारका लागि पहल गरिरहेका छन्। लोकसेवा आयोगले रोकिएका परीक्षा गर्नका लागि तयारी अवस्थामा रहन मातहतका कार्यालयलाई निर्देशन दिएको छ। लोकसेवा आयोगको 71औं वार्षिक उत्सवका अवसरमा आयोजित भर्चुअल बैठकबाट यस्तो निर्देशन दिएको हो। लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले मातहतका कार्यालय प्रमुखलाई कोरोना कोभिड-19 संक्रमणको दर कम भए लगतै रोकिएका परीक्षा सञ्चालन गर्नका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। उनले रोकिएका परीक्षा छिटो सक्नका लागि 2-3 शिफ्टमा पनि काम गर्नुपर्ने भएकाले आवश्यक सामग्री र जनशक्ति चुस्त दुरुस्त रूपमा राख्नका लागि निर्देशन दिए। कोभिडको अवस्थामा परीक्षा सञ्चालन सम्बन्धी मापदण्ड अनुसार रोकिएका परीक्षा सञ्चालनको तयारी गर्न निर्देशन दिएको हो। आयोगले यसअघि पनि मापदण्ड अनुसार नै केही परीक्षा सञ्चालन गरेको थियो। रोकिएका परीक्षाको सञ्चालनका तयारीमा लाग्न लोकसेवा आयोगले निर्देशन दिएको छ।
सर्वोच्च अदालतले बन्दाबन्दीकै अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले यसअघि बन्दाबन्दी सकिएको 30 दिनभित्र कर उठाउन भनी सर्वोच्च अदालतले नै दिएको अन्तरिम आदेश खारेज गरिदिएको हो। सर्वोच्चले आर्थिक ऐन 2077 को दफा 19 अनुसार आवागमनमा अवरोध, विपद लगायतको कारणले कर तिर्न समस्या भएमा अर्थ मन्त्रालयले बाधा अड्काउ फुकाउ गर्न सक्ने व्यवस्था भएकाले कर तिर्ने विषयमा छुट्टै आदेश गर्नु नपर्ने निष्कर्ष निकालेको छ। आदेशमा सर्वोच्चले अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम निर्णय गरी प्रकाशित गर्ने सूचनामा उल्लेख भएको अवधिसम्मका लागि मात्र कर विवरण र कर दाखिला नगरेमा जरिवाना असुल गर्न नपाउने भनेको छ। अब सरकारले कर वितरण र कर दाखिला गर्ने निश्चित अवधि तोकेर यो मितिसम्म कर नतिरेमा जरिवाना लिन सक्नेछ। सरकारलाई बन्दाबन्दीकै अवस्थामा पनि कर उठाउने बाटो खुल्ला भएको छ। स्वास्थ्य मन्त्रालयले मुलुकको 20% जनसङ्ख्यालाई पुग्ने गरी खोप खरिद गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गरेको छ। चीनको सिनोफार्म कम्पनीसँग नन डिस्क्लोजर सहमति अनुसार खोप खरिद गर्ने प्रक्रिया सुरु गर्नका लागि मन्त्रालयले उक्त प्रस्ताव गरेको हो। स्वास्थ्य मन्त्रालयका प्रमुख निर्देशक डाक्टर रोशन पोखरेलले 20% जनसङ्ख्यालाई पुग्ने गरी खोप खरिद गर्न मन्त्रालयले प्रस्ताव पेश गरेको बताए। उक्त प्रस्ताव मन्त्री परिषदमा छलफल रहेको र अनुमोदनको तयारीमा रहेको उनले जनाएका छन्। खोपको मात्रा र मूल्यबारे मन्त्रालयले खुलाएको छैन। चीनको सिनोफार्म कम्पनीले नेपालसँग खोप खरिद प्रक्रियाका लागि नन डिस्क्लोज खरिद सहमतिको प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत रहेर मन्त्रालयले मन्त्री परिषद माझ अनुमोदनका लागि सो प्रस्ताव गरेको हो। खोप प्रक्रिया चाहिँ आगामी 1 सातामा पूरा हुने जानकारी प्रमुख विशेषज्ञ डाक्टर पोखरेलले जानकारी दिएका छन्। मनसुन सुरु भएसँगै बाढी पहिरोका घटना बढ्न थालेका छन्। आइतबारदेखिको झरीले देशका धेरै नदी नालामा बाढी आएको छ। अझै केही दिन ठूलो पानी पर्ने सम्भावना भएकाले बाढीको जोखिम अझै बढ्ने मौसमविदले बताएका छन्। बाढी पहिरोबाट हुने जनधनको क्षति रोक्न पूर्व सूचना प्रणालीलाई व्यवस्थित गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार वर्षा र बाढी पहिरोको बारेमा जानकारी थाहा पाउन 1155 नम्बरमा फोन गर्न सकिन्छ। त्यस्तै 1149 नम्बरमा फोन गरेर उद्धारको लागि सहायता माग्न सकिन्छ। यस वर्ष बाढी तथा पहिरो दुवैको पूर्वानुमान गर्न सकिने गरी प्रणालीको विकास गरिएको प्राधिकरणले जनाएको छ। त्यस्तै प्राधिकरणका अनुसार कञ्चनपुर, कैलाली, बाँकेदाङ, रौतहट, सिराहा, सप्तरी, पर्सा, मोरङ, चितवन लगायतका अधिकांश जिल्लामा बाढी तथा डुबानको जोखिम रहेको छ। गृहमन्त्री खगराज अधिकारीले निर्धारित समयमा निर्वाचन गराउनको लागि गृह मन्त्रालय तयारी अवस्थामा रहेको बताएका छन्। गृहमन्त्री अधिकारीले सञ्चारकर्मीसँग कुरा गर्दै निर्धारित मितिमा निर्वाचन गराउनका लागि आवश्यक तयारी गरिसकेको बताएका हुन्। आवश्यक सम्पूर्ण तयारी पूरा भएकाले चुनाव गर्नका लागि रोकिनुपर्ने कुनै कारण नभएको उनको भनाइ छ। 2 चरणमा चुनाव गर्ने भनेको छ। त्यसमा कुन जिल्ला वा निर्वाचन क्षेत्र कसरी गर्ने समेतको खाका बनाइसकेका छौँ। मन्त्री अधिकारीले भने अब हामीले तोकिएको मितिमा चुनाव गर्न केही समस्या छैन। निर्धारित मितिमा चुनाव गराउन गृह मन्त्रालय तयार रहेको गृहमन्त्री खगराज अधिकारीले बताएका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेस र माओवादी केन्द्रले उद्धार र राहतको काममा लाग्न सरकारलाई आग्रह गरेको छ। नेपाली कांग्रेसले सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ, कास्की, गोर्खा लगायतका विभिन्न जिल्लामा बाढी पहिरोले जनधनको क्षति गरेको घटनाप्रति ध्यान आकर्षण गराउँदै प्रभावित क्षेत्रमा उद्धार र राहतको काम गर्न सरकारलाई आग्रह गरेको हो। सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर तीनैवटै तहका सरकारलाई समन्वयन र व्यवस्थित योजना साथ आवश्यक सम्पूर्ण तयारी गर्न अपिल समेत गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि तत्काल राहत र उद्धार कार्यमा जुट्न सरकारलाई आग्रह गर्नुभएको छ। भारतमा कोरोना भाइरस कोभिड-19 को डेल्टा भेरिएन्टको म्युटेसन देखिएको छ। भारतले औपचारिक रूपमा डेल्टा भेरिएन्टको म्युटेसन B16172 फेला परेको बताएको हो। डेल्टा भेरिएन्ट सबैभन्दा पहिला भारतमा भेटिएको थियो। कोभिड-19 खोप अभियानको विषयमा बनाइएको विशेषज्ञ समूहका प्रमुख भेके पालले भने कोरोना भेरिएन्टको नयाँ म्युटेसन देखिएको छ, तर अहिले नै चिन्ता लिनुपर्ने कुनै कारण छैन। हामीलाई यस विषयमा धेरै जानकारी छैन। अहिले यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ। भारतमा यसको संक्रमणको विषयमा पनि अध्ययन भइरहेको छ। डाक्टर पालले भने म्युटेसन एक जैविक तथ्य हो। हामी रोकथामको लागि आवश्यक सतर्कता पालना गर्नुपर्छ। हामीले यो रोगलाई फैलिने अवसर दिनु हुँदैन। जानकारहरूले नयाँ भेरिएन्ट कति संक्रामक छ भन्ने कुरा निकै महत्त्वपूर्ण रहेको बताएका छन्। भारतमा डेल्टा भेरिएन्टको म्युटेसन भेटिएको छ।
मनसुनी वायुको प्रभावले देशभरको मौसम बदलिरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही भूभागमा भीषण वर्षा र थोरै स्थानमा त्योभन्दा पनि बढी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भीषण वर्षाका कारण ती स्थानको पहाडी भूभागमा पहिरो तथा पहिरोको जोखिम रहेको र नदीनाला र खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। देशभर मनसुनी वायु सक्रिय भएको छ। 3 दिन भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि नयाँ दिल्ली लगिएको छ। खनालको उपचार दिल्लीको एपोलो अस्पतालमा हुनेछ। जेठ 31 गते स्वास्थ्यमा अचानक समस्या आएपछि नेता खनाललाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। उच्च ज्वरो र रगतमा हेमोग्लोबिनको मात्रा कम भएपछि खनाललाई नर्विकमा भर्ना गरेर उपचार गरिएको थियो। खनाललाई प्रोस्टेट ग्रन्थि र मृगौला सम्बन्धी समस्या देखिएको छ। यसैबीच दिल्ली जानुअघि नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टीलाई एकताबद्ध बनाउन महासचिव ईश्वर पोखरेललाई आग्रह गर्नुभएको छ। थापाथलीमा रहेको नर्विक अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री खनाललाई महासचिव पोखरेल भेटवार्ताका क्रममा उहाँले पार्टी मिलाउनुस् कमरेड भनी नेता खनालले महासचिव पोखरेललाई आग्रह गर्नुभएको हो। नेपाल एयरलाइन्सले आउँदो जुन 23 देखि दुबई काठमाडौँ एकतर्फी उडान सुरु गर्ने भएको छ। कोरोना महामारीको कारण युएईमा रोकिएका श्रमिकलाई लक्षित गरी उडान सुरु गर्न लागि एयरलाइन्सले जनाएको छ। जुन 23 पछि अर्को उडान 30 जुनमा हुने तय छ। युएईमा करार अवधि सकिएका भिजिट भिसामा आएर अड्किएका र आवश्यक कामले घर फर्किनुपर्ने नेपालीहरू बढ्दै गएकाले एकतर्फी भए पनि उडान सुरु गर्न लागेको एयरलाइन्सका युएई प्रमुख टिकाराम पङ्गिनीले जानकारी दिनुभएको छ। एयरलाइन्सको वाइड बडी जहाज मार्फत आउँदो 23 र 30 तारिक दुबईदेखि काठमाडौँको उडान भर्ने पक्का भएको र सोही अनुसार टिकट बुकिङ खुला गरिएको नेपाल एयरलाइन्सको जीएसए का प्रतिनिधिले जानकारी दिनुभएको छ। युएईबाट काठमाडौँका लागि सातामा 2 उडान भए पनि जहाजले नेपालबाट भने यात्रु ल्याउन पाउने छैन। युएईले लगाएको प्रतिबन्धका कारण जहाज नेपालबाट रित्तै युएई आउनेछ। फुडको सङ्घारमा पुगेको नेकपा एमाले भित्रका दुवै पक्ष केही नरम बन्दै गइरहेका छन्। एक अर्का विरुद्ध आरोप प्रत्यारोप गर्दै लगभग अलग हुने अवस्थामा पुगेका अध्यक्ष केपी शर्मा ओली पक्ष र माधव नेपाल झलनाथ खनाल पक्षबीच एकताको लागि नेताहरूले पहल गरिरहेका छन्। माधव नेपाल पक्षकै माग अनुसार प्रधानमन्त्री अध्यक्ष ओली 2075 साल जेठ 2 गते अघिकै स्थायी कमिटीलाई मान्यता दिँदै बैठक बोलाउन सहमत हुनुभएको छ। लामो समयदेखि आफ्ना पक्षका बैठक बसिरहेका संयुक्त स्थायी कमिटीको बैठकको तयारी भएको ओली पक्षका नेता तथा एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठक ठ्याक्कै कहिले बस्छ भन्ने टुङ्गो नलागे पनि दुवै पक्षका नेताहरूबीच कुराकानी भइरहेकाले 1-2 दिन भित्रै बस्न सक्ने गेवालीको भनाइ छ। भोलि बराबरको अवस्था अहिले सामान्यतर्फ गइरहेकाले सहमति भएर पार्टी एकता हुन्छ भन्नेमा आश पलाएको माधव नेपाल पक्षका एक नेताले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेको 9औं महाधिवेशनबाट आएको नेतृत्व खारेज गरेर विभिन्न सङ्गठनमा नयाँ व्यक्ति मनोनित गर्नुभएको छ। माधव नेपाल समूहले यसलाई कुनै हालतमा नमान्ने बताइरहेको छ। गृह मन्त्रालयमा बसेको विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी र प्रक्रिया कार्ययोजना पारित गरेको छ। साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि, प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि, गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि र आगलागी तथा डढेलोबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि पारित भएको हो। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा उनले बाढी पहिरोको जोखिम बढेकोले तत्काल राहत र उद्धारमा खटिन मातहतका निकायलाई निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले बताएका छन्। सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरेर तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमित भएकाहरूको संख्यामा कमी हुँदै आएको छ। सरकारी अधिकारीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 62,224 जना कोरोना भाइरसबाट थप संक्रमित भएका छन्। यो संख्या अघिल्ला दिनहरूको भन्दा कम हुँदै आएको हो। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 3.22% को दरले संक्रमण घटेको जनाएको छ। पछिल्लो 9 दिन यता औसतमा 9% दरले संक्रमितको संख्या कमी हुँदै आएको मन्त्रालयका अधिकारीले
जनाएका छन्। त्यसैगरी सक्रिय अवस्थामा रहेका सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गएर अहिले 8,65,432 रहेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या घटेर 70 दिनपछि अहिले पहिलो पटक 9 लाखभन्दा कम भएको अधिकारीहरूले जानकारी दिएका छन्। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भारतमा कोरोना भाइरसबाट सङ्क्रमण मुक्त भएकाहरूको दर 95.80 रहेको छ। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। मङ्गलबार स्थिर रहेको सुनको मूल्य आज प्रति तोला 93,100 रुपैयाँ कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 92,600 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार चाँदीको मूल्य भने 5 रुपैयाँले बढेको छ। चाँदी प्रति तोला आज 1360 रुपैयाँमा खरिद बिक्री भइरहेको महासङ्घले जनाएको छ। दर्शकबिन, यिनी थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।